एभ्रीवन, कार्यक्रम क्रिकेट एन्ड मोरमा स्वागत छ। म सोनी कार्ज्याल। क्रिकेट एन्ड मोरमा हामी तपाईँहरूलाई विविध क्रिकेटिङ हाइलाइट्सहरू सँगै अन्य विविध स्पोर्टिङ हाइलाइट्सहरू प्रस्तुत गर्ने गर्छौँ। यो साता हामीसँग के कस्ता गतिविधिहरू रहेका छन्, लेट्स चेक आउट दी हाइलाइट्स फर्स्ट। सप्तरीको राजवीरराजमा मदन आश्रित टी ट्वेन्टी क्रिकेट प्रतियोगिता सम्पन्न भएको छ। दोस्रो संस्करणको मदन आश्रित टी ट्वेन्टी प्रतियोगिताको फाइनल खेलमा भिड्दै थिए विभागीय टिम नेपाल पुलिस क्लब र जनकपुर क्षेत्र। यी दुई बीचको फाइनल खेल कस्तो रह्यो, लेट्स चेक आउट दी हाइलाइट्स हियर। मदन आश्रित टी ट्वेन्टी क्रिकेट प्रतियोगिताको फाइनल खेलमा उत्रिए विभागीय टिम नेपाल पुलिस क्लब र जनकपुर क्षेत्र। टस हारेर नेपाल पुलिसले पहिले ब्याटिङको जिम्मा पायो। पुलिसको लागि ओपनिङमा आएका दिलीप नाथले 10 र शङ्कर राणाले 19 रनको योगदान दिए। तेस्रो नम्बरमा आएका योगेन्द्र कार्कीले 29 रन बनाउँदा प्रेम तामाङले सर्वाधिक 30 रन बनाए। पुलिसका मन्जित श्रेष्ठ 10 रनमा पभिलियन फर्किए भने दिपेन्द्र ऐरीले 26 र सिद्धान्त लोहनीले 23 रन बनाउँदा कुशल भुर्तेले नकआउट 20 रन बनाए। निर्धारित 20 ओभरमा 7 विकेट गुमाएको नेपाल पुलिसले 178 रन बनायो। 179 रनको लक्ष्य लिएर मैदान उत्रिएको जनकपुरको सुरुवात राम्रो हुन सकेन। ओपनिङमा आएका इशान पाण्डेले 21 रन बनाउन बाहेक सुरुवात अन्य ब्याट्सम्यान क्रिजमा धेरै समय टिक्न सकेनन्। जनकपुरको लागि अभिषेक थापाले 19 रनको योगदान दिँदा सौरभ नागभान्सीले नकआउट 35 र गोपाल सिंहले नकआउट 29 रन बनाए। निर्धारित ओभर सकिँदा 8 विकेट गुमाएको जनकपुरले मात्र 129 रन बनाउन सकेर खेल नेपाल पुलिस क्लबले 49 रनले जित्यो। जितसँगै नेपाल पुलिस क्लबले नगद 1,00,000 पुरस्कार प्राप्त गर्यो भने उपविजेता जनकपुरले 50,000 नगद प्राप्त गर्यो। कंग्रेचुलेसन्स टु नेपाल पुलिस क्लब। अब एकछिन कुरा गरौं महिला क्रिकेटको। नेपाली महिला क्रिकेट टिमले अन्तर्राष्ट्रिय प्रतियोगिता नखेलेको झन्डै 2 वर्ष भइसकेको छ। 2 वर्षको अन्तराल पछि फेरि महिला क्रिकेट टिमले एउटा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागिता जनाउने भएको छ। हङकङमा हुन लागेको वर्ल्ड कप क्रिकेटको क्वालिफायर्स अन्तर्गत एसिया क्षेत्रको प्रतियोगितामा नेपालले सहभागिता जनाउन लागेको हो। 2 वर्षपछि नेपाली महिला क्रिकेटले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने भएका छन्। हङकङमा हुने आइसिसी वुमन विश्वकप छनौटको एसिया क्षेत्रको प्रतियोगितामा नेपालले खेल्न लागेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अनुसार आयोजक हङकङ र नेपाल सहित चीन र थाइल्यान्डले प्रतियोगितामा सहभागिता जनाउनेछन्। प्रतियोगिता अक्टोबर 9 देखि 15 मोङककको टिन कोङ रिक्रिएसन मैदानमा हुनेछ। राउन्ड रोबिनमा हुने प्रतियोगिताको विजेताले अर्को वर्ष हुने वुमन विश्वकप छनौटमा प्रतिस्पर्धा गर्नेछ। खेल 20T ढाँचामा हुनेछ। नेपालले सन् 2014 एसियाली खेलकुदमा प्रतिस्पर्धा गरे हुँदा कुनै अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलेको छैन। वेल, कार्यक्रममा पालो भएको छ ब्रेकको। वी ह्याभ मेनी मोर आफ्टर द ब्रेक।